कर्मीहरूलाई भने है 3 महिनामा मोमो पनि बनाउनु। त्यही भएर पटक पटक भन्छु 3 महिना बनाउँदाखेरि 3 महिनासम्म बनाउँदाखेरि 3 महिना सिक्दा पनि यदि लोकल चिकनमा हाल्ने हातलाई ज्याम थिच्ने किमा बनाएर है हो यो चाहिँ मैले जिन्दगीभरि जो पढे बाबाको लागि सिकाउनु पठाएको होइन यहाँ है यो पढाउने टिचरको लागि सिकाउनु पठाएको होइन नि यहाँ आफ्नो लागि पठाइदिएको अनि आफ्नो लागि के अरे आफूले त अलिकति मेहनत गर्नुपर्ने पर्यो। त्यसले गर्दाखेरि मैले भने मोमोको क्लास 3 दिन पुगेन 4 दिन गर 4 दिन पुगेन 5 दिन गर 5 दिनमा एक हप्ता मोमो बनाऊ या के जान्छ र एटलिस्ट मोमो बनाउनु त आयो भन्ने ढुक्क त हुन्छ हो। अब यो मोमो सिद्धिले त हामी इन्डियनको क्वारी गर्छौँ त्यस पछाडि पिज्जाको क्लास गर्छौँ। पिज्जा सिद्धियो पिज्जाको लागि 1 बोरा मैदाले पुग्ने ठाउँ 2 बोरा